अब त्यो राज्य कस्तो हुन्छ भनेदेखि, अब यो मेरो बिरुवा म 45 सालदेखि 35 वर्षसम्म तपाईँको म तरकारी खेती बसेको, आफ्नो जीविका आर्जन गरेर बसेको, तर राज्यले पनि एक दिन पनि यो मान्छेले तरकारी खेती गरेको छ, बिरुवाहरू बेचिरहेको छ भनेर एक दिन पनि आएर त्यो राज्यले, त्यो नगरले, त्यो प्रदेशले भए उनीहरू आफै सोध्छन् के ल्यायो कसो गर्यो भने, मेरो आफ्नै दुःख गरिरहेछन्, म आफू गरिरहेछु, आफ्नो गोडामा उभिएर म काम गरिरहेछु, तर पनि त्यो राज्यले यसो नसोद्धाखेरि चाहिँ अलिकति कता कता छन्, सोध्दैन पनि गर्दैन पनि उनीहरू भने जस्तो लाग्छ मलाई। अब हेर कृषक, वास्तविक कृषकसम्म चाहिँ राज्य आइपुग्दैन भन्ने गुनासो होइन, त्यो त आइपुग्दैन, त्यो वास्तविक किसानले नै, म अब यत्रो पुरानो किसान भएर अहिलेसम्म मलाई यो कृष्णबहादुरले किसान गरिरहेको छ, तर यसले के हो, यसको चाहिँ के छ भनेर खोइ अहिलेसम्म सोध्नु आएको छैन, सोद्धा त भन्थ्यो नि उसले। तपाईँ त यो कटारी नगरपालिकामा कटारी बजारमा एकदम पुरानो कृषक, कहिलेदेखि चाहिँ यो तरकारी बेच्न जानुभयो र बेच्दाखेरि त्यति बेलाको अनुभव कस्तो छ र अहिले तरकारी बेच्न जाँदाको अनुभव कस्तो छ? त्यति बेला त 45 सालदेखि मैले तरकारी बेच्दा तरकारी त्यति बिक्दैन थियो यहाँनिर, पहिलेको किसान तरकारी बेच्ने किसान को को हुन् भन्ने कुरो यो नगरपालिकाले को को हो भनेर भनिदिए पनि म भनिदिन्छु, म एक, सोमबहादुर लामा दुई, होइन एउटा तपाईँको विकासे भन्ने बेलसोतमा कामी छ, तिनजना मात्रै हो यहाँनिर तरकारी बेच्ने किसान यो कटारी बजारमा, पछि पछि उनीहरू पनि अब छोडियो, मैले चाहिँ गर्दैछु, अहिलेसम्म गर्दैछु र गर्दा पनि अब त्यति बेलाको अनुभवहरू गर्दै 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 जाँदाखेरि आफ्नो गोडामा उभिए, आफ्नो गोडामा उभिसकेपछि अनि फेरि त अब विभिन्न खालको अब समय परिवर्तन हुँदै जान्छ, आफ्नो आफू पनि परिवर्तन हुँदै जाने हो भनेर चाहिँ काम गरेको छु अहिलेसम्म, तरकारी खेती यताउति गर्दै।